अर्थ एक्सप्लोर डट युएसजिएस डट जिओभीबाट नेपालभरको थर्टी मिटर रिजोल्युसनको डिएम डाउनलोड गर्न सकिन्छ त्यसको लागि यदि तपाईँहरूको आइडी छैन भने सजिलै नयाँ आइडी बनाउन सकिन्छ सुरुमा आफूले युजर नेम र रा पासवर्ड राख्नुपर्छ त्यसपछि तपाईँले यो डाटा चाहिँ कस्तो प्रायोजनको लागि प्रयोग गर्नुहुन्छ भनेर एउटा फर्म फिलअप गर्नुपर्छ त्यसपछि पर्सनल इन्फर्मेसनहरू राख्दै जानुपर्छ जस्तो नेम कम्पनी एड्रेस कन्ट्री सिटी प्रोभिन्स जिपकोड इमेल र फोन नम्बर राख्नुपर्छ त्यसपछि हामीले यो फर्मलाई सब्मिट गर्नुपर्छ र सब्मिट गरिसकेपछि एकछिनमा एउटा कन्फर्मेसन इमेल आउँछ र त्यो कन्फर्मेसन इमेलको लिङ्कलाई क्लिक गरेर हाम्रो आइडी क्रिएट गर्न सक्छौँ त्यसपछि हामी सुरुकै युआरएलमा गएर लगइन गर्न सक्छौँ लगइन गरिसकेपछि हामीले अहिले एसआरटिएम डिएम डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि अब आ, हामी कुन एरिया डाउनलोड गर्ने भनेर सर्च गर्नुपर्छ सर्च गर्ने विभिन्न मेथडहरू छ जस्तो हामी सेफ फाइल अथवा केएमएल राखेर पनि गर्न सक्छौँ अथवा डायगोनल कोअर्डिनेटरहरू राखेर पनि गर्न सक्छौँ र अहिले चाहिँ मैले सिम्पली आफूले खोज्न खोजेको ठाउँमा गएर डाइरेक्टली यही म्यापबाटै सर्च गर्न चाहन्छु त्यसकारण सपोज मैले काठमाडौँ भ्यालीको डिएम डाउनलोड गर्नुपर्ने छ भने यो म्यापमा चाहिँ काठमाडौँ भ्याली ठिक्क अट्ने गरी त्यसलाई यसरी मिलाएर रा, राख्नु पऱ्यो अब यो म्याप फाइनल भइसके पछाडि हामीले युज म्याप भन्ने ठाउँमा क्लिक गर्नु पर्यो अब युज म्याप गरिसके पछाडि यहाँ डिस्प्ले भएको म्यापको चार किल्लालाई चाहिँ यसले आफ्नो सर्च गर्नुपर्ने एरियाको रूपमा चिन्छ यसरी यो ठ्याक्क चार किल्लालाई चाहिँ सर्च गर्न थाल्छ अब हामीले आ... थर्टी मिटर रिजोलुसनको एसआरटिएमडिएम डाउनलोड गर्नुपर्ने हो त्यसकारण अब हामी के डाउनलोड गर्ने भनेर यहाँ डाटा सेटमा दिनुपर्छ अब यहाँ सर्चमा चाहिँ एसआरटिएमडिएम वान आर्क सेकेन्ड भनेर यहाँ डाइरेक्ट सर्च गरेर सिलेक्ट गर्दा पनि हुन्छ अथवा डिजिटल एलिभेसनमा गएर एसआरटिएममा गएर एसआरटिएम वान आर्क सेकेन्ड ग्लोबल भन्ने डाटा सेटलाई चाहिँ त्यहाँ टिक गर्दा पनि हुन्छ अब हाम्रो डिएमको केसमा त्यस्तो एडिसनल क्राइटेरियाहरू अरू केही हुँदैन त्यस कारण डाइरेक्ट हामी सर्च रिजल्ट हेर्छौँ अब सर्च रिजल्ट खोज्दाखेरि चाहिँ यसले हामी लक्किली ठ्याक्क एउटा इमेजमा यो सबै आइपुग्यो अब त्यो पनि एकचोटि हाम्रो इमेज सर्च गर्दा आएको इमेजले चाहिँ हाम्रो सर्च एरिया म्याच हुन्छ हुँदैन भनेर यहाँ क्लिक गरेर हामी यसरी हेर्न सक्छौँ अब यो म्यापले आफ्नो सर्च एरिया ठ्याक्क सबै रिप्रेजेन्ट गर्दोरहेछ अब यसलाई हामी सजिलै डाउनलोड बटनमा थिचेर डाउनलोड गर्न सक्छौँ अब यो डाउनलोड बटन क्लिक गरिसके पछाडि यो हामी जनरली थर्ड अप्सन जियोटी फर्मेटमा डाउनलोड गर्छौँ अब यो डाउनलोड बटन क्लिक गरिसके पछाडि एकछिनमा अटोमेटिकल्ली डाउनलोड स्टार्ट हुन्छ र यसरी डाउनलोड भएको यो डट टिआइएफ फर्मेटलाई जुनसुकै जिआइएस एप्लिकेसनमा खोलेर अब प्रोसेसिङ गर्न सकिन्छ थ्याङ्क यू